आउनुहोस् आज यो अर्जुनको प्रथम प्रश्नबाटै प्रारम्भ गरौँ कुराहरू। 12 र 13 श्लोकको विभूति योग नाम गरेको 10 अध्यायको 12 र 13 श्लोकलाई हिजो एकपल्ट हामीले सामान्य रूपले यसको अर्थ गरेको छौँ। एकपल्ट हेरेर अनि अगाडि बढौँ। अर्जुन उवाच परं ब्रह्म परं धाम पवित्रं परमं भवान् पुरुषं शाश्वतं दिव्य मादिदेवमजं विभुम् आहुस्त्वामृषयः सर्वे देवर्षिर्नारदस्तथा असितो देवलो व्यास स्वयं चैव ब्रवीषि मे। सामान्य अर्थ हामीले हिजो गरेको छौँ। अर्जुन भन्दछन्, हे प्रभु, परम ब्रह्म परम धाम महान पवित्र तपाईं नै हुनुहुन्छ। भवान एव तपाईं नै हुनुहुन्छ। तपाईं शाश्वत हुनुहुन्छ, दिव्य हुनुहुन्छ, पुरुष आदिदेव र अजन्मा र सर्वव्यापक परमात्मा तपाईं नै हुनुहुन्छ। तपाईंलाई सबै ऋषि महर्षिहरूले देवर्षिहरूले देवर्षि नारदले असित र देवल तथा व्यासले पनि भन्दछन् यस्तै तपाईं यस्तै हुनुहुन्छ भनेर भन्दछन् र स्वयं तपाईं पनि मेरा लागि यो कुरो भन्नुहुन्छ। अनेक ग्रन्थहरूमा ऋषयः 2-3वटा ऋषिको नाम यहाँ लिनुभएको छ, तर अरू धेरै ऋषिहरूले पनि तपाईंलाई यसरी भन्दछन्। जस्तो महाभारतमा भगवान श्री कृष्णलाई ऋषिहरूले भिन्न भिन्न प्रकारले प्रार्थना गरेका छन्। जस्तो महाभारतमा मार्कण्डेयले भनेका छन्, मार्कण्डेय ऋषि जो अष्ट चिरञ्जीवीमा एउटा मानिन्छ, भगवान श्री कृष्णलाई भनेको छ, हजुर यज्ञको यज्ञ हुनुहुन्छ, तपस्याको तप हुनुहुन्छ र भूत भविष्य र वर्तमान पनि तपाईं नै हुनुहुन्छ। महाभारतको भीष्म पर्वमा 68 अध्यायको 3रो श्लोक। भृगु नाम गरेका ऋषिले भन्नुहुन्छ, यी देवताका देवता र परम पुरातन विष्णु भगवान हुनुहुन्छ। 4थो श्लोकमा अंगिरा ऋषिले भन्दछन्, सम्पूर्ण प्राणीहरूको रचना गर्नेवाला तपाईं नै हुनुहुन्छ भनेर 6औं श्लोकमा वर्णन गरेको छ। र ब्रह्माजीका आदि मानस पुत्रले सनक सनन्दन सनातन सनत कुमारले भन्दछन्, इनका मस्तक आकाश र हातले सम्पूर्ण पृथ्वी व्याप्त छ। इनको पेटमा उदरमा तीनै लोक अवस्थित छ। यी सनातन पुरुष हुन्। तपस्याद्वारा अन्तःकरण शुद्ध भएपछि मात्र साधकहरूले यिनीहरूलाई जान्न सक्दछन्। आत्मसाक्षात्कार भएका, सम्पूर्ण विषयबाट निवृत्त भएका परम तृप्त ऋषिहरूमा यी परम उत्कृष्ट ऋषि हुन्। युद्धमा कहिल्यै पनि पछाडि नजाने यी राजर्षिहरूका परम गति पनि यिनै हुन्। महाभारतको भीष्म पर्वको 68
अध्यायको 8 श्लोकदेखि 10 श्लोकसम्म यी कुराहरू छ। जस्तो माथि लेखेको छ देवर्षि नारद। देवर्षि नारदले के भनेका छन् भन्दा भगवान श्री कृष्ण सम्पूर्ण लोकहरूको उत्पन्न गर्नेवाला हुनुहुन्छ, जसलाई भागवतमा विश्वोत्पत्त्यादि हेतव्य भनेको छ। सम्पूर्ण भावहरूलाई जान्नेवाला पनि उहाँ नै हुन्छ। सम्पूर्ण साध्य र देवताहरूको ईश्वरहरूको पनि ईश्वर भगवान श्री कृष्ण नै हुनुहुन्छ। माथि श्लोकमा 2-3 ऋषिहरूको नाम छ, अर्को एउटा नाम छ असित अनि देवल। असितले के भन्छन्? असित र देवलले भने भगवान श्री कृष्ण नै प्रजाको सृष्टिमा प्रजापति र सम्पूर्ण लोकका एक मात्र रचयिता हुनुहुन्छ। महर्षि व्यास, जसलाई माथि लेखेको छ देवल अनि व्यास, महर्षि व्यास भन्दछन् तपाईँ 8 वसुहरूमा वासुदेव हुनुहुन्छ। इन्द्रको इन्द्रत्व प्रदान गर्नेवाला देवताहरूका पनि परम दैवत तपाईँ हुनुहुन्छ। यानी जुन यो श्लोकमा तपाईँ परब्रह्म हुनुहुन्छ, परमधाम हुनुहुन्छ, परम पवित्र हुनुहुन्छ, तपाईँ शाश्वत दिव्य परम पुरुष र आदिदेव अजन्म हुनुहुन्छ भनेर सर्वव्यापक हुनुहुन्छ भनेर सर्वै ऋषयः, सम्पूर्ण ऋषिहरूले यस्ता कुरा गरेका छन् भन्दा ऋषिहरूको केही सङ्ख्या यहाँ भनेर अनि अगाडिको प्रसङ्ग आउँदछ। मतलब प्रमाण अर्जुनले त्यो परमात्माको परम दिव्य गुह्यतम गोपनीय ज्ञानलाई जान्नका लागि एक प्रकारले भगवानको स्तुति गरेका हुन् र यो पनि जान्न चाहन्छन् मेरो त रोम रोममा तपाईँ मेरो मामाको छोरो हो भनेर मलाई कौटुम्बिक प्रेम पनि अत्यधिक छ। तर तपाईँका कुराले कोही बेला मलाई शङ्का हुन्छ, तपाईँ मेरो मामाको छोरो हुनुहुन्न कि क्या हो भन्ने पनि शङ्का हुन्छ र यो शङ्काको निवारण गर्नका लागि पनि अर्जुनले प्रश्न गरेका हुन्। अब असित र देवल यी 2 ऋषिहरूको नाम धेरै सुनिएको हुँदैन। कश्यप ऋषिका धेरै सन्तानहरूमध्ये असित नाम गरेका जो ऋषि हुनुहुन्छ कश्यप ऋषिको छोरा हुन्। कश्यप ऋषिले हिमवानकी एकपर्णा नाम गरेकी हिमवानकी छोरी एकपर्णासँग विवाह गरे र असितले विवाह गरेपछि असित र असितले एकपर्णाको गर्भबाट देवल नाम गरेका ऋषिलाई जन्माए उनले। यी दुवैवटा ऋषिहरू ऋग्वेदका मन्त्रद्रष्टा ऋषि हुन्, यानी बहुतै परम सिद्ध ऋषि हुन्। वर्णन आउँदछ महाभारतमा यी दुवै ऋषिहरू अत्यन्त परम तपस्वी थिए र कहिल्यै पनि कसैलाई पनि कति अपराध गर्दा पनि श्राप आदिको दण्ड दिँदैनथे यिनीहरू। सबैसँग समान व्यवहार गर्ने अत्यन्त उत्कृष्ट विचारधारा भएका परम तपस्वी ऋषि थे असित र देवल। असित पिताजी हुन्, देवल उनका पुत्र हुन्। दुवै महान ऋषि भए र यिनीहरूलाई ऋग्वेदका मन्त्रद्रष्टा ऋषि मानिन्छ। व्यास त तपाईहरुलाई थाहै छ, मत्स्यगन्धाको गर्भबाट पराशर नाम गरेका ऋषिले अत्यन्त राम्रो भन्दा राम्रो मुहुर्तमा, किनभने नदीमा तैरिँदै गर्दाखेरि मत्स्यगन्धा नाउ ख्याउँदै छिन्। पराशर ऋषिले त्यतिखेरै पराशर ऋषि अत्यन्त ब्रह्मज्ञानी परम ज्योतिषी ऋषि हुनुहुन्थ्यो र उहाँले विचार गर्नुभयो यो समयमा यदि कोही पुत्र पैदा भयो भने त्यो संसारको सर्वश्रेष्ठ परम विशिष्ट ज्ञानी पुत्र हुन्छ र मत्स्यगन्धाको गर्भबाट पराशर ऋषिले जुन पुत्र जन्माउनु भयो त्यो पुत्रको नाम हो व्यास। व्यासको एउटा नाम हो बादरायण। बद्रिका वनमा उत्पन्न भएको हुनाले बादरायण। व्यासको एउटा नाम हो द्वैपायन। द्वैपायनको अर्थ हो आइल्यान्डमा जन्मेको हुनाले द्वैपायन पनि भनिन्छ।
र व्यास चाहिँ जसरी हामी सिद्धार्थलाई बुद्ध भन्छौँ, बुद्ध नाम होइन, बुद्ध एउटा उत्कृष्ट अवस्थाको नाम हो बुद्ध। र बुद्ध एउटा मात्रै बुद्ध छैनन्। जस्तो अहिलेको जुन हामीले जानेका बुद्ध हुन्, सिद्धार्थ गौतम बुद्ध, यी नेपालको पवित्र धरा लुम्बिनीमा जन्मिएका राजाका सुपुत्र हुन्। तर यो संसारमा जसले जसले महान ज्ञानलाई हासिल गरेको छ, जगत, जीवन र जगदीश्वरलाई अनेक विधाले अनेक तरिकाले जानेका जो पारदर्शी महापुरुषहरू छन्, उनीहरूलाई बुद्ध भन्ने परम्परा थियो। र यो संसारमा आजसम्म हजारौं बुद्ध भइसके र आउने समय पनि बुद्ध हुन्छन्। बुद्धको अर्थ हो पूर्ण ज्ञानी। त्यसै कारणले निजानन्द सम्प्रदाय श्रीकृष्ण प्रणामी धर्ममा पनि महामती प्राणनाथजीले आफ्ना सद्गुरु देवचन्द्रजी महाराजलाई बुद्ध भनेको छ। यानी बुद्ध जो आफ्नो समयको तत्त्वद्रष्टा जो हुन्छ उसलाई बुद्ध भनिन्छ। त्यसरी नै व्यास विस्तरो विग्रहो व्यास सच शब्दस्य विस्तर। व्यासको अर्थ हो जसले फैल्याउँदछ। अत्यन्त काठिन्यपूर्ण अर्थ भएको वेदलाई सजिलो सजिलो बनाएर जसले 4 वेदमा विभाजन गर्यो। फेरि पनि कठिन भयो र वेदमा भएका ब्रह्मज्ञानका मन्त्रहरूलाई याज्ञवल्क्य आदिको प्रसङ्ग लिएर अनि उपनिषदहरूलाई निर्माण गर्ने, पुराणहरूको फेरि तिनै वेद र उपनिषदका दिव्य मन्त्रहरूलाई सरलीकरण गरेर एउटा कथाको माध्यमले, भएको कथा, काल्पनिक कथाहरूको माध्यमले पुराणहरूको संरचना गरेको र इतिहासको महान ग्रन्थ महाभारतको रचना गर्ने र अद्वैत वेदान्तको शिखर ग्रन्थ ब्रह्मसूत्रको निर्माण गर्ने, महाभारत जस्तो अलौकिक दैवीय गुण सम्पन्न ग्रन्थको प्रणयन गर्ने भगवान वेदव्यास हुनुहुन्छ। भगवानका यी अवतार हुन्। र अर्जुनले जुन यो कुरो भन्दैछन् कि भगवान तपाईलाई यस्ता संसारका सुप्रसिद्ध महापुरुषहरूले पनि तपाईलाई परब्रह्म भन्दछन्। त्यसकारणले तपाईलाई म खाली देवकीको पुत्र मानौं, जस्तो हामी भन्छौं नि सधैँ, वसुदेव सुतं देवम कंस चाणूरमर्दनम देवकी परमानन्दम कृष्णम वन्दे जगद्गुरु। हे कृष्ण, तपाई वसुदेव सुतम, वसुदेवका छोरा तपाई हुनुहुन्छ। देवम कंस चाणूरमर्दनम, कंस, चाणूर, मुष्टिक, सल, तोसल आदि गरेका विश्व विजयी रेस्लरहरू, पहलवानहरूलाई मर्दनम, चूर्ण चूर्ण बनाउने, देवकी परमानन्दम, आमा देवकीलाई परम आनन्द प्रदान गर्ने। हे कृष्ण, तपाईं जगद्गुरु हुनुहुन्छ। तपाईं सम्पूर्ण जगतको एकमात्र गुरु हुनुहुन्छ। भगवान श्री कृष्णलाई जगद्गुरु मानिएको छ। ब्रह्मालाई पनि कहीं कहीं जगद्गुरु भनेको छ र भगवान शंकरलाई थुप्रो ठाउँ जगद्गुरु भनेको छ। रामचरितमानसमा भगवान शंकरका लागि शब्द आउँदछ, तुम त्रिभुवन गुरु वेद बखाना आन जीव पावर का जाना। हे भगवान, तपाई त्रिभुवनको गुरु हुनुहुन्छ। वेद बखाना भगवान शंकरका लागि प्रसिद्ध पद छ। वेदले पनि तपाईको बखान गर्दछ। तपाई त्रैलोक्यको गुरु हुनुहुन्छ। तपाई भगवान शंकरलाई शब्द श्रीमद् भागवतको 3य स्कन्धमा कि 4th स्कन्धमा होला, कस्तम चराचर गुरु, भगवान शंकरलाई चराचरको गुरु मानिएको छ।
र भगवान शंकर प्राय प्राय एकान्तमा बसेर मन्त्र र तन्त्रको अभ्यास गर्नुहुन्छ र मन्त्र शास्त्र र तन्त्र शास्त्रको मूल प्रणेता भगवान शंकर हुनुहुन्छ र तन्त्र शास्त्रलाई पछि गएर अघोरीहरूले अघोरी तन्त्र बनाए, तर मूलमा तन्त्र शास्त्र अत्यन्त सात्विक शास्त्र हो। र यसरी अर्जुनले भगवान श्री कृष्णलाई परब्रह्म भनेको छ र भगवान श्री कृष्ण जुन ग्रन्थको यहाँनेरि भगवत गीता सुनाउँदाखेरि भगवत गीतालाई अलिकति विशाल मस्तिष्क राखेर, विशाल मस्तिष्क राख्नु भन्नुको अर्थ कोही कोही बेला हामीले जानेको कुरालाई मात्रै हामी यही ठिक हो भनेर भन्छौँ। कोही कोही बेला सम्प्रदाय त बहुत राम्रो कुरो हो, किनभने सम्प्रदायको अर्थ के हो? सम्प्रदाय, एउटा यस्तो खालको दिव्य परम्परा जुन परम्परामा गुरुले आफ्नो शिष्यलाई दाय भनेको दिनु, ब्रह्म ज्ञान, ब्रह्म तत्व, ब्रह्म विद्या, आत्मा र परमात्माको उपलक्षणले युक्त भएको ज्ञान दाय माने दिनु। कसरी दिनु? सम्यक प्रकर्षेण ददाति। सम्यक भनेको अत्यन्त राम्ररी, प्रकर्षेण भनेको सम्पूर्ण रूपले शक्तिपातको रूपमा दाय माने दिनु। तर कोही कोही बेला के हुन्छ भने सम्प्रदायको यो भावना कम हुन्छ अनि सम्प्रदायमा भएको कुरालाई महत्त्व धेर दिएर शास्त्रका कुराहरूलाई कम आकलन गर्न थालिन्छ। अनि शास्त्रका कुरा कम आकलन गरेपछि यसलाई हामी सिधा आजको भाषामा भन्नुपर्दा संकुचित विचारधारा भन्न सक्छौँ अथवा नेरो माइन्ड भन्न सक्दछौँ। नेपालीमा के भन्छन्, मेरो गुरुको 100 टका के त्यस्तो खालको किम्बदन्ती छ नि एउटा, त्यसरी नै नाम यो जुन छ नै, यो संसार यति विचित्र छ र यो संसारमा जन्मिएका परम विद्या लिएर आएका भिन्न भिन्न महापुरुषहरू यति विचित्र छन्, जति अध्यात्म जगतमा तपाईँ डुब्दै जानुहुन्छ त्यति आश्चर्य हुँदै जानुहुन्छ। त्यतिखेर यस्तो लाग्दछ एउटा जीवन त बहुत सानो हुन्छ। यो सम्झिनका लागि एउटा आचार्यले आफ्नो जीवनमा परम तपस्याद्वारा अनुप्राणित गरेको अनुभवलाई बुझ्नै गाह्रो हुन्छ। त्यसकारणले एकदम खुला हृदयले एउटा दिव्य परम्परा, एउटा राजमार्गमा लागेर हिँड्नु पर्दछ, तर मस्तिष्कलाई खुला राखेर अनि विचारधाराहरूलाई जहाँ जहाँ राम्रो कुरो भेटिन्छ न लडखडाइकन, कम्पायमान नभइकन अनि ज्ञानलाई लिनु पर्दछ। त्यसकारणले अर्जुनले भगवान श्री कृष्णलाई तपाईँ परब्रह्म हुनुहुन्छ र भगवान श्री कृष्ण अब यो 10 अध्यायमा हामी भोलि पर्सिदेखि पढ्छौँ होला। कृष्ण को खाली देवकीको पुत्र हो या वसुदेवको पुत्र हो, नंद बाबाको छोरा हो या यशोदाको आनन्द हो, तर 10 अध्यायमा त कृष्ण भन्नुहुन्छ कालोस्मि। 11 अध्यायमा काल म हुँ, कालोस्मि लोक क्षयकृत प्रवृद्ध। यो लोकलाई बढ्दै गरेको लोकलाई नाश गर्ने काल पनि म नै हुँ। को हो कृष्ण? कृष्ण कति प्यारो, कति मधुर। श्रीमद् वल्लभाचार्य जी भन्नुहुन्छ मधुरादे पतेरखिलम मधुरम। अत्यन्त मधुर परमात्मा हुनुहुन्छ। एकातिर अत्यन्त क्रूर भन्दा क्रूर काल पनि म हुँ भन्नुहुन्छ। त्यसकारणले कृष्ण आफूमा वन्डरफुल हुनुहुन्छ। कृष्ण आफूमा अत्यन्त महाआश्चर्य हुनुहुन्छ। त्यसकारणले शास्त्रको अध्ययनद्वारा र सद्गुरुको अनुभवद्वारा अनि साथमा आफ्नो निष्ठाद्वारा अनि तर सबैभन्दा ठुलो कुरो
उनैलाई प्रार्थना गर्ने प्रभु, तिमीलाई बुझ्नको लागि तिम्रो कृपा बिना म बुझ्नै सक्दिनँ। जब महान महान ऋषिहरूले नै हात खुट्टा छोडिदिन्छन्, प्रभु हामी तपाईँलाई जान्न सक्दैनौँ, नेति नेति वेदले स्वयं भन्दछन्, हे कृष्ण तपाईँलाई जान्न बडो गाह्रो छ भने हामी को हौँ जान्न सक्ने। तसर्थ यदि तिम्रो कृपा भयो भने फेरि प्रभुको कृपाले के हुन्छ भन्दा प्रभुको कृपा बहुत गजबको छ। राईको पर्वत कर शक्ति पर्वतको राई। राई भनेको रायोको दाना, रायोको दानालाई पर्वत बनाउन सक्ने, पर्वतलाई रायोको दाना बनाउन सक्ने यो प्रभुमा सामर्थ्य छ, अद्भुत सामर्थ्य छ प्रभुको। त्यसकारणले कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ ईश्वर, सबै कुरो गर्न। त्यसकारणले सबैभन्दा मूल कुरो हो प्रार्थना। तर प्रार्थनासँग शिक्षा हुन बहुत जरुरी छ। तपाईको प्रार्थना यदि उद्देश्य बिनाको छ, लक्ष्य बिनाको छ भने प्रार्थना फलीभूत हुँदैन। कृष्णलाई जान्नु पर्यो। कृष्ण जसको हामी प्रार्थना गर्दैछौँ यो पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा हो। यो कुनै सामान्य इन्द्र चन्द्र आदि देवता होइन। यो ब्रह्मा विष्णु महेश आदि त्रिगुणमय देवता मात्र होइन। यो अनन्त सृष्टिको मालिक नारायण मात्र होइन। यो को हो त भन्दा अहो भाग्यम नन्द गोप ब्रजौकसाम यन्मित्रम परमानन्दम पूर्णम ब्रह्म सनातनम। स्वयं ब्रह्माले भन्दछन् कि तपाईँ पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा हुनुहुन्छ। तर काहीँ पनि भगवान विष्णुले कृष्णको प्रार्थना ब्रह्मवैवर्त पुराणमा गरेको छ, तर अन्य भागवत आदि ग्रन्थमा गरेको छैन। किन? यसलाई पनि बुझ्न जरुरी छ। यस विषयमा कहिल्यै पनि मैले चर्चा गरेको छुइनँ। यस विषयमा भगवान श्री विष्णुले श्री कृष्णको प्राय कहीँ पनि ब्रह्माले प्रार्थना गरेका छन्। भगवान शंकर त श्री कृष्णको परम भक्त नै हुनुहुन्छ। भागवतको 11 स्कन्धमा हो कि 12 स्कन्धमा हो, वैष्णवानाम यथा शम्भो, वैष्णवहरूमा यानि कृष्ण भक्तहरूमा परम अग्रगण्य शम्भु माने भगवान शंकर हुनुहुन्छ। जसले शंकरलाई वैष्णव मान्दैन, जसले गंगालाई सामान्य पानी मान्दछ, सम्झिनु यो मान्छे होइन, यो मान्छे भएर पनि अति तुच्छ हो भनेर शास्त्रले भनेको छ। भगवान विष्णुले किन यसरी प्रार्थना, तपाईहरुलाई थाहा छ, भगवान विष्णु श्री कृष्णमा समाहित हुनुहुन्छ, एकाकार हुनुहुन्छ। जब श्री कृष्ण परमात्मा यो जगतमा लीला गर्न आउँदाखेरि तीनवटा चीज एउटै ठाउँमा छ। तीनवटा चीज कुन कुन हो भन्दाखेरि सम्झिनुहोस् तपाई 60 पावरको बल्ब, 100 पावरको बल्ब र एउटा हेलोजिन, यो तीनैवटा एकै ठाउँ सम्मिलित भएर एकाकार भएको छ। अब यहाँ 60 पावरको बल्ब अर्को छैन, 100 पावरको बल्ब अर्को छैन, हेलोजिन अर्को छैन, एउटै ठाउँ समाहित भएको छ। श्री कृष्णमा, श्री कृष्ण स्वयंमा परब्रह्म परमात्मा सच्चिदानंद घन अक्षरातीत सुप्रीम पर्सनालिटी गॉड हेड, जसलाई प्रभुपादले भनेको छ, परब्रह्म परमात्मा उत्तम पुरुष श्री कृष्ण त हुँदै हुनुहुन्छ। यो हेलोजिन जस्तो भयो। अब यसमा के छ भने अक्षर यानी गौलोक धाम यसमा समाएको छ। अब यसैमा स्वयं नारायण भगवान यानी भगवान विष्णु पनि समाहित हुनुहुन्छ। अनि तीनै जनाका अलग अलग कामहरू, क्रियालाई अलिकति हेरेर नियालेर निफनेर यदि लीला हेर्यौं भने कहीं भगवान विष्णुले लीला गर्दै हुनुहुन्छ, त्यो उत्तम पुरुष परब्रह्म परमात्माले गर्नुहुन्न, त्यो भगवान विष्णुले गर्नुहुन्छ। तर कृष्णले गरेको देख्दछौं हामी। ओके, जसरी दुर्योधन आदि राक्षसहरूलाई, काल यवन जस्ता राक्षसहरूलाई, जरासन्ध आदिलाई मार्ने र मराउने काम उत्तम पुरुषको काम होइन। त्यो अक्षर ब्रह्मको गौलोकीनाथको काम होइन। त्यो भगवान विष्णुले गर्नुहुन्छ। यदा यदा हि धर्मस्य
ग्लानिर भयो। यो भगवान विष्णुले गर्ने काम हो। केवल कृष्ण अवतारमा मात्रै होइन, रामावतार लिएर, मत्स्यावतार लिएर, नृसिंहावतार लिएर, वामन अवतार लिएर, अलग अलग अवतारमा अलग अलग प्रक्रियाद्वारा भूमिको भारको बार बार हरण गर्ने काम यो भगवान श्री विष्णुको हो। जब म भगवान विष्णु भन्दछु त्यहाँ नारायण भगवानलाई अध्याहारमा लिइहाल्ने। यी दुईटा अलग होइन नि, यो दुईटा एउटै कुरो हो। ओके, अब ब्रजमण्डलमा गाग्रो फोर्ने, धमाल गर्ने, यो सब काम यो अक्षर ब्रह्म यानी गौलोकीनाथ गर्नुहुन्छ। र कंसको अत्याचारलाई समाप्त भगवान विष्णुको अवतारले पनि गर्न सक्दैन। ब्रह्मवैवर्त पुराण कंसको अत्याचारलाई, किनभने पृथ्वी अत्यन्त रुदन गरेर नारदले पृथ्वीलाई ब्रह्माको छेउमा लाँदा ब्रह्माले असमर्थता जाहेर गरे। भगवान श्री शंकरले पनि असमर्थता प्रकट गर्नुभयो र यी दुवैले शरणमा जाने ठाउँ हो फेरि भगवान विष्णु। त्यसकारणले नारद देवर्षि, भगवती पृथ्वी गाईको रूप धारण गरेर अनि ब्रह्मा र शंकर चारजना मिलेर भगवान श्री विष्णुको लोकमा क्षीर सागरमा पुगेर करुणापूर्ण प्रार्थना गर्दा भगवान विष्णुले हमेशा जब जब पृथ्वीमा रावणको अत्याचार बढ्दछ, हिरण्यकशिपु हिरण्याक्षको अत्याचार बढ्दछ इत्यादि हुँदाखेरि अथवा कुनै पनि आफतहरू आउँदाखेरि यसरी प्रार्थना गर्दा अनि भगवान विष्णुले सान्त्वना दिएर राम, कूर्म, कच्छप आदि अवतारहरू धारण गर्नुहुन्छ। तर कंसको अत्याचारले त्रासित भएकी पृथ्वीलाई भगवान विष्णुसँग गएर यी चारैजनाले प्रार्थना गर्दा भगवान विष्णुले भन्नुभयो कंसलाई म मार्न सक्दिनँ, कंसको अत्याचारबाट पृथ्वीलाई म मुक्त गर्न सक्दिनँ। छक्क परे। हजुरभन्दा अर्को को छ जसलाई हामी प्रार्थना गरौँ? त्यतिखेर भगवान विष्णुले भन्नुहुन्छ अहम ब्रह्मा अहम विष्णु शिवोहमिति मोहिता न जानिम वयम धात परम वस्तु सनातनम। हे ब्रह्मन, हामी त्रिगुण देवताहरू हामी यस्तो सम्झिन्छौँ हामी नै हौँ। नै, हामी त एउटा 14 लोकका हामी कार्यकर्ता हौँ, हामी मालिक हौँ, कार्यकर्ता हौँ। तर यस्ता 14 लोक त अनन्त छन्। हिजो आज विज्ञानले पनि भन्दैछ नि त्यो अनन्त तारागणहरू बस्ने, त्यसलाई के भन्छ? त्यस्तो नाम आएन। ओ अनन्त, त्यस्तो खालका अनन्त सृष्टि छ। याद आयो भने भन्नुला अहिले। अनन्त अनन्त सृष्टि छ। हामी यहाँबाट जुन तारा सबभन्दा सानो देख्दछौँ त्यो सूर्यभन्दा पनि ठुलो हुन सक्दछ। विचित्र छ संसार। भगवान विष्णु भन्नुहुन्छ हामी जुन 14 लोकमा बस्छौँ यस्ता 14 लोक त थुप्रो छन्। त्यसकारणले एउटा शब्द बार बार प्रयोग गरिन्छ, अनन्त कोटि ब्रह्माण्ड नायक। अब एउटा ब्रह्माण्ड 14 लोकले युक्त हुन्छ। अनन्त कोटि भनेको त करोडौं करोडौं ब्रह्माण्ड भयो। त्यसकारणले अनन्त कोटि ब्रह्माण्डमा प्रत्येक ब्रह्माण्डमा एउटा ब्रह्मा, एउटा विष्णु र एउटा शंकर, एउटा इन्द्र, 14 मनु, सप्त ऋषिहरू हुन्छन्। यस्ता प्रत्येक ब्रह्माण्डमा हुन्छन् अलग अलग प्रकारले। तर अनन्त कोटि ब्रह्माण्ड नायक एउटै हुनुहुन्छ। हामी जाउँ ध्यान मार्गबाट। ब्रह्मवैवर्त पुराणमा यो कुरो उल्लेख छ। ध्यान मार्गबाट अनि भगवान श्री कृष्णको दिव्य लोक गौलोकमा पुगेका छन्। अनि गौलोकमा भगवान श्री कृष्णले भन्नुहुन्छ चिन्ता नगर, कंस गौलोक धामकै भक्त हो। त्यसकारणले भगवान विष्णुले असमर्थता प्रकट गर्नु पनि स्वाभाविक हो। किनभने गौलोक धामको उ भएको हुनाले भगवान विष्णुको लोकभन्दा धेरै माथि गौलोक धाम छ। त्यसकारणले यो कंसमा जुन शक्ति छ यो 14 लोकका देवताहरू भन्दा अलौकिक शक्ति कंसमा छ। त्यसकारणले कंसको उद्धार गर्न म स्वयं आउँदछु। र त्यतिखेरै
माहेश्वर तन्त्रमा भगवान शङ्करले पार्वतीलाई भन्नुभएको छ, हे देवी, भगवान श्री कृष्ण गौलोकीनाथले यो कुरो भन्दा साथमा अर्को पनि के कुरो भन्नुहुन्छ भने, मबाट पनि माथि, यानी गौलोक धाम भनेको अक्षरधाम भित्र छ। अक्षरधाम जस्तो ठुलो, जस्तो नेपाल भित्र 7 वटा प्रदेश छन्, एउटा प्रदेशभित्र कतिवटा जिल्ला हुन्छ, एउटा जिल्लामा कतिवटा ग्राम पदहरू हुन्छन्, त्यसरी नै गौलोक धाम एउटा गौलोक धाम भयो। त्यस्ता धेरै धामहरू अक्षरधाम भित्र छन्। त्यस्तै क्षर ब्रह्माण्ड भित्र अनन्त अनन्त 14 लोकहरू छन्। यसरी भगवान श्री कृष्ण गौलोक धामबाट भन्नुहुन्छ, मबाट पनि माथि, यानी अक्षरात् उत्तम, अक्षर लोकदेखि पनि माथि उत्तम पुरुष, पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा हुनुहुन्छ, जसलाई सच्चिदानन्द रूपाय भनिन्छ। र सच्चिदानन्द रूपाय जो परब्रह्म परमात्मा हुनुहुन्छ, आजसम्म कहिल्यै पनि यो नश्वर जगतमा आउने कारण भएको छैन। त्यसकारणले वेद आदि निगम आगम ग्रन्थहरूले परमात्माको कुरोता गर्दछन्, तर परमात्मालाई जान्दैनन्। त्यसकारणले निगम नि नास्ति गमः यस्य स निगमः, वेद भन्दछन् हामी पनि जहाँ पुग्न सक्दैनौँ न ती परब्रह्म परमात्मा हुन्, अवाङ मनस गोचरम। र गौलोकीनाथ भगवानले भन्नुहुन्छ, पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा पनि 28वां द्वापर युगमा आउँदै हुनुहुन्छ। र म जुन पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा सहित भएर भगवान विष्णुलाई लिएर म ब्रजमण्डलमा प्रगट हुन्छु। यानी ब्रजमण्डलमा प्रगट हुँदाखेरि जो स्वरूप प्रगट भएको छ श्री कृष्णको स्वरूप, यो श्री कृष्णको स्वरूपमा उत्तम पुरुष परब्रह्म परमात्मा हुनुहुन्छ। गौलोकीनाथ कंस उद्धारको लागि आउनु भएको छ र साक्षात त्रैलोक्यनाथ भगवान श्री विष्णु जो हमेशा पृथ्वीमा अत्याचार हुँदाखेरि अवतार ग्रहण गर्नुहुन्छ, भगवान विष्णु पनि समाहित हुनुहुन्छ। त्यसकारणले भगवान विष्णुले कहीँ पनि विशेष रूपमा ब्रह्मवैवर्त पुराण गर्ग संहितामा विशेष रूपमा एकाध जग्गा प्रार्थना अवश्य छ, तर अरू जग्गा छैन। मैले राधा कवच पाठ गर्दै थिएँ। राधा कवचमा बहुत सुन्दर एउटा शब्द छ, यो धेरै म प्राय अरूलाई भन्दिनँ, तर आज राधा कवच यो ब्रह्मवैवर्त पुराणको हो। यसमा के लेखेको छ राधा कवचमा भने तपाईहरुलाई म सुनाऊँ। महाविष्णुश्च जननी सर्वतः पातु सन्ततम। यो राधा कवचको एउटा पंक्ति हो। श्री राधाको प्रार्थना गर्दा हिजो अस्तिको दिन हैन, हिजो हामीले राधा अष्टमी मनायौं। श्री राधा को हुनुहुन्छ भन्दा ब्रह्मवैवर्त पुराणमा लेखेको छ। अब यो संवाद के को अहिले मलाई याद भएन, तर राधा कवचको वर्णन जसले पनि गरेको छ उहाँले गर्दाखेरि भन्नुहुन्छ श्री राधा को हुनुहुन्छ भन्दा महाविष्णुश्च जननी। महाविष्णु यानी नारायण की पनि जननी हुन्। सर्वतः पातु सन्ततम, हे महाविष्णु की जननी तपाईले सबै प्रकारले हाम्रो रक्षा गर्नुहोस्। महाविष्णुको पनि तपाई जननी हुनुहुन्छ। यसका यस्तो प्रकारले यहाँनेरि लेखेको छ। र त्यसकारणले अब यस कुरोलाई यसरी बुझौं। अब यसमा धेरै नअल्मलियौं, नभएदेखि यही श्लोकले 2-3 दिन अरु जान्छ। र श्री कृष्ण परब्रह्म हुनुहुन्छ। परब्रह्म भन्ने बित्तिकै हामीले के जान्नु पर्यो भन्दाखेरि अस्ति नै 4 अध्यायमा श्री कृष्णले अर्जुनलाई
वर्णन गर्दाखेरि हे अर्जुन, यो योग लाखौं वर्ष अगाडि मैले सूर्यलाई दिएको थिएँ, विवस्वानलाई दिएको थिएँ भन्दाखेरि लाखौं वर्ष अगाडि जो श्री कृष्ण हुनुहुन्छ त्योभन्दा पनि अगाडि, यानी वेदको नासदीय सूक्तमा जब वेद भगवान भन्नुहुन्छ केही पनि थिएन, केही पनि मतलब यो पांच तत्व मन बुद्धि अहंकार इत्यादि जब केही पनि थिएन त्यतिखेर मात्र एक पूर्ण ब्रह्म परब्रह्म परमात्मा हुनुहुन्थ्यो, अरु केही पनि थिएन। नासदीय सूक्तमा वेदमा जुन लेखेको छ त्यो परब्रह्म परमात्मा हो श्री कृष्ण, जसलाई यी ऋषिहरूले अलग अलग प्रकारले वर्णन गरेका छन्। त्यसकारणले तपाई परब्रह्म हुनुहुन्छ। परमधाम, अब परमधाम भनेको त ठाउँ हो, परमधाम भनेको ठाउँ हो, तर शास्त्रले के भन्छ भने परमात्मा स्वयं पनि परमधाम हुनुहुन्छ। परमात्मा स्वयं पनि परमधाम स्वरूप हुनुहुन्छ। हे प्रभु, तपाई नै परमधाम हुनुहुन्छ। सब कुराहरू हामीले हिजो सुन्यौं। परम पवित्र तपाई हुनुहुन्छ। परमात्मा भन्दा पवित्र कोही छैन। त्यसकारणले 9 अध्याय राजविद्या राजगुह्य योगको 30 र 31 श्लोकमा श्री कृष्णले के भन्नुभयो? अतिशय दुराचारी महापातकी पनि, अहिले भर्खरसम्म जसले अतिशय दुराचार र महापातकी काम गरेको थियो त्यो पनि मेरो शरणमा आयो भने तुरन्त परम पवित्र हुन्छ। अपि चेत्सु दुराचारो भजते माम अनन्यभाक् साधुरेव समन्तव्य सम्यक व्यवसितो हि स। क्षिप्रं भवति धर्मात्मा शाश्वत शान्तिं निगच्छति कौन्तेय प्रतिजानीहि न मे भक्त प्रणश्यति। परमात्मा स्वयं परम पवित्र हुनुहुन्छ। त्यसकारणले यदि कसैले भजनको माध्यमले स्मरणको माध्यमले कुनै पनि समयमा मनबाट त्यो परमात्मालाई छुन सक्यो भने ऊ तुरन्तै परम पवित्र हुन्छ। यसरी भगवानले धेरै कुरो भन्नुभएको छ। र तपाई यस्तो हुनुहुन्छ भनेर बडा बडा ठुला ठुला ऋषिहरूले, कस्ता ऋषि जसलाई आज हामी वेद भगवान भन्दछौँ, वेदका मन्त्रहरू अकाट्य छन्, अखण्ड छन्, शाश्वत छन्। वेदको कहिल्यै पनि नाश हुँदैन। वेदको सृष्टि समाप्त हुँदा पनि भगवानले वेदलाई सुरक्षित बनाएर गायत्रीको लोकमा राखिदिनुहुन्छ र पुनः वेदलाई फेरि सृष्टि गर्नुहुन्छ। भागवतको पहिलो श्लोक प्रथम अध्याय प्रथम स्कन्धको जन्माद्यस्य तन्वयादितरतश्चार्थेषु विज्ञस्वराट् तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरय। तिनै परमात्माले सबैभन्दा पहिले ब्रह्माको हृदयमा ब्रह्म वेदको सृष्टि गर्नुहुन्छ। यानी वेदको नाश कहिल्यै पनि हुँदैन। र ती वेदले जसलाई बार बार स्तुति गर्छन् र ती वेदका मन्त्रहरू बेला बेला जब सृष्टिको आदिकालमा ऋषिहरूको हृदयमा उम्रिन्छ ती वेदका मन्त्रहरू छँदैछन् पहिलेदेखि। तर अतिशय तपस्या गरेर जसको हृदय तपपूत भएको छ, परम पवित्र भएको छ, ती ऋषिहरूका हृदयमा वेदका मन्त्रहरू प्रकट हुन्छन्। त्यसकारणले कृष्ण नै परब्रह्म परमात्मा हुनुहुन्छ भन्ने कुरो। जस्तो मैले हिजो त्यो प्रश्नको अलिकति उत्तर दिने कोशिश गरेँ। अब प्रश्नका त उत्तर हुन सक्छन्, तर्कका उत्तर हुन गाह्रो हुन्छ। तर्क कस्तो हुन्छ भन्दाखेरि तर्क अप्ठ्यारा खालका हुन्छन्। तर प्रश्नको उत्तरमा म चारैतिरबाट घुमाएर तपाईहरुलाई कृष्ण भक्तिमा किन लिएर जान चाहन्छु भने म चाहन्छु तपाईहरु साना साना नदीमा, साना साना खोल्सामा नबग्नुहोस्। यी देवताहरूको भक्ति, कुलायनहरूको भक्ति,
यी धामीहरूले जुन ढक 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 कामेर गर्छन् यी भूत प्रेतको भक्ति, यी सबै साना साना खहरे खोला जस्ता अथवा साना साना खोल्सा जस्ता साना साना नदी जस्ता हुन् यिनीहरू। र कृष्ण भक्ति भनेको अपरम्पार समुद्र दरिया हो। र मैले एउटा आफ्नो यो उमेरमा सद्गुरुको कृपाले तुच्छ बुद्धिद्वारा यति कुरो मैले चाल पाएँ कि कृष्ण भक्ति जीवनको अन्तिम उपलब्धि हो। त्यसकारणले म जोर दिएर निवेदन गर्दछु जहाँ जहाँ कुरो आउँदछ कि हामी कृष्ण भक्तिको लागि आफ्नो जीवनलाई अगाडि बढाउँ। तर यदि कसैले हठपूर्वक होइन हामी त यसरी मानेर आएका छौँ मानिलिन्छौँ भन्दा हरितन्त्र नाम गरेको एउटा शास्त्र छ, त्यसमा लेखेको छ हजारौँ हजारौँ जन्मसम्म देवताहरूको भक्ति गरेपछि ब्रह्माको भक्ति पाइन्छ। हजारौँ, मैले श्लोक याद भएन मलाई, तर हजारौँ हजारौँ के भन्दै थियो, डेटाको प्रब्लम आएर बिर्से के भन्दै थियो। ओके, जे होस्। र कृष्ण भक्ति हजारौँ युगसम्म हजारौँ वर्षौँसम्म ब्रह्माको भक्ति गरेपछि शङ्करको भक्ति पाइन्छ अनि अनन्त जन्मसम्म शङ्करको भक्ति गरेपछि भगवान विष्णुको भक्ति चाहिन्छ। फेरि यसमा पनि के हुन्छ, म अलिकति एउटा कुरो पनि गरिहाल्यो। अब शङ्करको भक्ति हामी मजाले ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात् नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगंबराय तस्मै नकाराय नमः शिवाय। यो पंचाक्षरी महामंत्र हो भगवान शंकर को। ओके, अनि कति दिव्य। नमामि समीशान निर्वाण रूपम विभुं व्यापकं ब्रह्म वेद स्वरूपम निजं निर्गुणं निर्विकल्पं निरीहम् इत्यादि भगवान शंकर को स्तुति हो। अब सधैं पाठ गरिँदैन। विभुं व्यापकं ब्रह्म वेद स्वरूपम, यही नै होला भगवान शंकर को स्तुति। शिवरात्रि को छेउमा भगवान शंकर को 2-3 दिन कथा गर्नुपर्छ। त्यसकारणले थाहा हुन्छ यो सबै। अब हामीले पारम्परिक रूपमा भगवान शंकर को यसरी गर्ने गरेको छ। नमामि समीशान निर्वाण रूपम विभुं व्यापकं ब्रह्म वेद स्वरूपम निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाश वासं भजेऽहं निराकारमोङ्कार मूलं तुरीयं गिराज्ञान गोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसार पारम नतोहम इत्यादि 8वटा श्लोकहरू छन्। यसलाई रुद्राष्टक भनिन्छ।
न जानामि योगं जपम नैव पूजां नतोऽहं सदा सर्वदा सम्भुतुभ्यं जरा जन्म दुःखौघ ताताप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। तुलसीदास जी ले लेखनु भयो रुद्राष्टकमिदं पुण्यं मिदं प्रोक्तं विप्रेण हरतोषये ये पठन्ति नरा भक्त्या तेषां शम्भु प्रसीदति। अब मजाले भगवान शंकर को भक्ति गरेको छ तर बीच बीचमा यस्तो विचित्र सम्प्रदायहरू आउँदछन् जहाँ यी भगवान शिव नै होइनन् भन्दैछन्। अब तपाईहरु आजकल नेपालमा प्रख्यात सम्प्रदाय छ, म नाम लिन चाहन्न, तपाईहरु अन्दाज लगाउनुहोस्। यी शंकर शंकरै होइनन् भन्छन्। हाम्रा गुरुले भनेको शंकर मात्रै शंकर हुन् भन्छन्। अब भगवान यस्तो खालको कन्फ्युजन दिमागमा भएपछि भगवान शंकर को परम दिव्य साक्षात जहाँ भगवान शंकर को वास छ, देवादिदेव भूत भावन परम कारुणिक, जब हामी पशुपतिनाथमा जान्छौँ हामीलाई कसरी भाव सम्पन्न हुन्छ। त्यसकारणले एउटा अर्को पनि कुरो के हुन्छ भने जहाँ अशास्त्रीय कुरो हुन्छ त्यहाँ कहिल्यै पनि प्रवचन नसुन्नु। अशास्त्रीय प्रवचन कहिल्यै पनि नसुन्नु। जुन शास्त्रदेखि शास्त्रलाई निन्दा गर्ने खालका जुन कुरा हुन्छन्, यही परम्परा जुन मैले भन्दैछु, यही परम्परामा माउन्ट आबु गएको बेला त्यहाँ किताब भेटे, त्यहाँ लेखेको रहेछ यो गीता मुख्य गीता होइन र यो गीतामा पनि गीता भन्नेवाला चाहिँ हाम्रा भगवानले कृष्णलाई शक्ति दिएर भनेको, नभए त कृष्ण त एउटा सामान्य ग्वाला राजकुमार हुन् भनेर लेखेको रहेछ। मैले थुप्रो चिठी लेखेँ यिनीहरूलाई, मेरो यसको जवाब देऊ भन्न, कहिले उत्तर दिएन। अनि उनीहरूले एउटा फोटो कृष्णको दिन्छन् जन्माष्टमीको बेलामा, कृष्ण आ रहे हैं भनेर। अरे पागल हो, कहाँबाट कृष्ण आ रहे हैं? 5246 वर्ष पहिले कृष्ण आइसक्नुभयो। त्यसकारणले अनि कलियुगमा यस्तै पाखण्ड धर्महरूको प्रचार हुन्छ। यी पाखण्ड धर्महरू शास्त्रका शब्दहरूलाई तोड मरोड गरेर अनि नयाँ एउटा पाउला पलाएका खालका यी अशास्त्रीय धर्महरू हुन्। तर म्यानेजमेन्ट बहुत राम्रो हुन्छ, नयाँ कुरो हो, समर्पित बहुत हुन्छन्, त्यसले गर्दाखेरि चल्न त चल्दछ। तर यी अशास्त्रीय कुरा सुन्न हुँदैन। यहाँसम्म लेखेको छ हस्तिना ताड्यमानेपि नगच्छेत जैन मन्दिरम। शास्त्रको उल्लेख हो, हात्तीले आएर मार्न, यो मतलब यो उत्प्रेक्षा हो, यस्तै गर्नुपर्छ भनेको होइन। तर उताबाट हात्ती, मदोन्मत्त हात्ती आयो, बच्नका लागि जैन मन्दिरम सामने छ, जानुपर्छ भन्दा सनातनी शास्त्रले भन्यो हस्तिना ताड्यमानेपि नगच्छेत जैन मन्दिरम। यो शब्दको अर्थ यो हो कि नास्तिक परम्पराले युक्त भएको हाम्रा जुन शास्त्रीय देवताहरू छन्, हाम्रा जुन शास्त्रीय अवतारहरू छन्, हाम्रा जुन शास्त्रीय भगवत्ताहरू छन्, जसले यिनीहरूको निन्दा गर्दछन्, उनीहरूको कहिले पनि कुरा सुन्नु। किनभने हामी जे सुन्छौँ त्यो हाम्रो भावना भएर निर्माण हुन्छ। त्यसकारणले हमेशा याद गर्नुहोस्। र हरितन्त्रमा के लेखेको छ भने कैयौं जन्मसम्म भगवान शंकरको उपासना गरेपछि अनि भगवान विष्णुको भक्ति प्राप्त हुन्छ। भगवान विष्णुको भक्ति कैयौं जन्मसम्म गरेपछि अनि गौलोकीनाथ भगवान श्री कृष्णको भक्ति प्राप्त हुन्छ। अनि गौलोकीनाथ भगवान स्वयं भन्नुहुन्छ, जब गौलोकीनाथ भगवानको भक्ति परिपक्व भएपछि अनि सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। तत्पश्चात अनि परब्रह्म परमात्मा सच्चिदानंद घन श्री कृष्ण में भक्ति। मतलब
कि श्री कृष्ण संपूर्ण देवताको देवता हुनुहुन्छ, अवतारको परम अवतारी हुनुहुन्छ, ईश्वरहरूको ईश्वर हुनुहुन्छ, भगवानको भगवान हुनुहुन्छ भनेर हाम्रो हृदयमा परब्रह्म परमात्मा, तर ती परमात्मा कस्तो हुनुहुन्छ भनेर द्वापर युगमा जो कृष्ण आउनुभयो बस ठ्याक्कै त्यस्तै हुनुहुन्छ। आफ्नै स्वरूपको पहिचान गराउनका लागि श्री कृष्ण परब्रह्म परमात्माको प्राकट्य भएको। त्यसकारणले तारतम वाणीमा एउटा शब्द छ, जब कृष्ण प्रगट भएको बेला प्राणनाथजीले बधाई गाउनुभयो, सखी आज बधाई ब्रज घर घर प्रगट्या श्री नंद कुमार। आज नंद बाबाको घरमा नंद कुमार प्रगट हुनुभयो। अब जन्मेको त जेलमा हो, तर प्रगट नंद बाबा घरमा हुनुभयो भन्नुको अर्थ के भयो भन्दा जेलमा कृष्ण जन्मिँदा कसैले पनि चाल पाएन, चाल पाएको त नंद बाबाको घरमा हो। त्यसकारणले प्रगट्या श्री नंद कुमार, नंद बाबाको घरमा नंद कुमार प्रगट हुनुभयो। को हो यो नंद कुमार भन्दा यसै प्रकरणको अन्तिममा छ, एतो प्रगट्या पूर्ण पार ब्रह्म। आज नंद बाबाको घरमा जो प्रगट भएको छ, यो प्रगट भएको नंद बाबाको छोरो यो को हो भन्दा प्रगट्या पूर्ण पार ब्रह्म। यो पूर्णात् पूर्ण उपनिषदमा जुन मन्त्र छ, आरतीको पछि हामी बोल्दछौँ, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। एतो प्रगट्या पूर्ण पार ब्रह्म। पार ब्रह्म भने के हो? यो श्लोक हेर्नु, श्लोक नम्बर 12 मा अर्जुनले के भन्छन्, तपाई परम ब्रह्म, तपाई परब्रह्म हुनुहुन्छ। परब्रह्म भनेको ब्रह्मदेखि पर, ब्रह्मालाई पनि ब्रह्म भनिन्छ, आकाशलाई पनि वेदमा ब्रह्म भनेको छ, अन्नलाई पनि ब्रह्म, अन्नम ब्रह्मेति व्यजानात्, अन्नलाई पनि ब्रह्म भनेको छ, निराकारलाई पनि ब्रह्म भनेको छ। तर कृष्ण के हुन् भन्दा कृष्ण ब्रह्म हुन्। ब्रह्म मात्रै होइनन्, परब्रह्म हुन्, यानी ब्रह्म भन्दा पनि पर हुन्। प्राणनाथजी के भन्नुहुन्छ, एतो प्रगट्या पूर्ण पार ब्रह्म श्री महामती तणो आधार। गुजराती शब्द हो, आत्मा मात्रका आधार हुनुहुन्छ, प्यासी आत्माहरूका आधार हुनुहुन्छ कृष्ण। त्यसकारणले मैले घुमाई घुमाइकन तपाईहरुलाई भड्काउन चाहेको होइन कि तपाईहरु कुनै देवी देवता इत्यादि जे भक्ति गर्नुहुन्छ र मैले तपाईहरुको भक्तिबाट भट्काएर कुनै मैले मानेको विषयमा लान खोजेको होइन। मैले एउटा दिव्य परम्परालाई ग्रहण गरेको छ, अंगीकार गरेको छ, सम्पूर्ण रूपमा म सन्तुष्ट छु। तर त्यो परम्परामा पनि कतिवटा कुरो कुनै बीचबाट पलाएकाहरूले केही भने त्यसको पनि खण्डन म गर्दछु, त्यसको पनि खण्डन गर्दछु तसर्थ। तर वास्तवमा मैले आजसम्मको यो उमेरसम्म महापुरुषहरूको चरणमा बसेर शास्त्रहरूको अभ्यासद्वारा र यो धेरै पल्ट प्रवचन गर्दा गर्दा गर्दाको अभ्यासद्वारा अलिअलि, धेरै त होइन, मन साह्रै चञ्चल छ, तर अलिअलि यसो ध्यानमा बस्दाखेरि यी सबै कुरोलाई समाहित गरेर जुन निचोड निस्केको हो, त्यो निचोड मैले यस्तो अनुभव गरेँ, कृष्ण भक्ति प्रजायते। कृष्ण भक्ति सर्वथा सर्वश्रेष्ठ भक्ति हो। साथमा एउटा अर्को पनि कुरो म भनिहाल्छु, किनभने त्यो कुनै दबाई दिँदाखेरि साइड इफेक्ट नहोस् भनेर अर्को पनि दबाई दिन्छन् नि, डोज हो, त्यस्तै तपाईहरुलाई अर्को पनि म कुरो भनिदिन्छु। यसको अर्थ यो होइन कि हामीले सबैलाई दुत्कार गरौँ, हामी सबलाई छोडौँ। तपाईहरुले गुरुजीबाट चाल पाउनुहुन्छ, गुरुजीले कसैलाई छोड्नुहुन्छ? रामनवमी आउँदा भगवान रामको कुरो, भगवान रामको आयोजनाहरू गरेर हामी गर्दछौँ, भगवान रामका दिव्य स्तुतिहरूको हामी स्तुति गर्दछौँ, शंकर भगवानको स्तुति गर्दछौँ, माँ सरस्वतीको स्तुति गर्दछौँ, या कुन्देन्दु तुषारहार धवला इत्यादि। यसको मतलब हाम्रो वैदिक सनातन धर्मको
लोक सनातन चलाउनका लागि जुन परम्परा छ त्यसलाई हामीले अवश्य पुष्टि गर्नुपर्दछ। तर जब उमेरको एउटा तकाजामा पुगेपछि, जब आत्मविश्वास हुन्छ अब मैले सबै कुरो छोडेर मात्र म अब पतिव्रता स्त्रीले झैं अब सबै कुरो, किनभने अब मेरो पासमा धेरैतिर गुथिने मेरो पासमा अब समय छैन, जीवनका केही वर्ष केवल आफ्नो प्रियतमसँग एकाकार हुन चाहन्छु भन्ने मनमा आयो भने, यो मनमा पनि धेरै आउँदैन नि त। यो मनमा कहिले आउँछ? नित्य कृष्णको उपासना गरेपछि कबहुँ तो दीन दयालको भनक पढेगो कान जब आउँदछ, बस त्यसपछि चाहिँ सबै कुरो छोड्दै हुन्छ। कुल परम्परा मानेर सबै कुरो छोडेर सबैलाई एक पल्ट उपासना गरेर अब मैले छोड्दे है सबै कुरो भनेर सबैलाई जिम्मा लगाएर अब मलाई दुःख नदिनु भनेर सबै कुरो छोडेर अनि जीवनका जब त्यस्तो सोच आउँछ, आएपछि अनि जीवनका केही वर्ष यानी मृत्यु देवी आएर हाम्रो वर्ण नगरुन् तबसम्म जीवनको 2 वर्ष 4 वर्ष 10 वर्ष 20 वर्ष जति हुन्छ केवल कृष्णमय जीवन बनाउने, रोम रोममा केवल कृष्ण बसुन्, तुझमें श्याम मुझमें श्याम सब में श्याम समाया, सबसे कर लो प्यार जगत में कोई नहीं है पराया। कृष्णमय बनिने चिज त्यतिखेर सब छोडिदिने, बस यो पनि कुरा हामीले जान। जबसम्म हामीलाई विचार आउँदछ अरे मैले त यो सब परम्पराहरूको निर्वाह गर्नुपर्छ, छोराको विवाह गर्नु छ, छोरीको विवाह गर्नु छ, अझै घरसँग प्रेम छ, घर पैँचो गर्नु छ, यो सब गर्नु। तर जब मैले भने तपाईको बुद्धिले हामीले जुन यो हिजो जुन श्लोक पढ्यौं नि, श्लोक नम्बर 10 मा अस्तिको दिन पढेको होला, ददामी बुद्धि योगम तम एन मामुपयान्ति। बुद्धि योग को अर्थ यही हो कि भगवानले बुद्धि योग दिनुहुन्छ। बुद्धि योग दिएपछि कतिखेर के गर्ने भित्रबाट स्मरण हुँदै आउँछ, जब बार बार आत्माले अब गवाई दिन थाल्दछ, यी सब छोड, अब यी देवी देवता, यी ढुङ्गा पानी पत्थर, यी सबको उपासना बन्द गर, अब त रोम रोम केवल कृष्ण कृष्ण कृष्ण, आँखा खोल्दा कृष्ण, बन्द गर्दा कृष्ण, सुत्दा कृष्ण, जाग्दा कृष्ण, अब जीवन कृष्णमय हुनुपर्छ। ताकि मृत्युको अत्यन्त भयंकर जब प्रकोप हामी माथि पर्दछ त्यतिखेर मृत्युको त्यो करन्ट लाग्दाखेरि, जस्तो 440 भोल्ट करन्ट लाग्दाखेरि जसरी शरीर राख हुन्छ, मरेको शरीरलाई इलेक्ट्रिकमा जलाउँदा कस्तो हुन्छ हेर्नुस् त। त्यो नदीको तटमा लगेर सखुवाका दाउराहरूमा राख्दा 2 घण्टा 4 घण्टा घोचिकन पोल्दा पनि नजल्ने त्यो शरीरलाई इलेक्ट्रिसिटीमा सट्ट राखिदियो भने पौने घण्टामा त राख, न घोच्नुपर्छ न केही गर्नुपर्छ। त्यसरी नै हाम्रो भित्रको भावले सबै कुरोलाई समाप्त गरेर र मृत्युको यो भयंकर विभीषिका हाम्रो भित्र आओस्। मृत्युको त्यो भयंकर दर्द जब आउँछ, त्यो दर्द आउनुभन्दा पहिले कृष्ण नामको पेन किलरले हाम्रो पूरा शरीर आनन्दले रोमाञ्च होस्। त्यसका लागि केही वर्षसम्म फेरि सबै छोड्नु पर्दछ। सबै छोडेन भने जीवनको रग रगमा जीवन कृष्णाकार वृत्ति भएर उपस्थित हुँदैन। जब तपाईँ सबै सम्हाल्न खोज्नुहुन्छ तब कृष्ण पनि सम्हालिनुहुन्छ, तर त्यो दर्जा जुन गोपीहरूको दर्जा हो, जुन भरतको राम प्रतिको जुन दर्जा छ, त्यो प्राप्त हुन गाह्रो हुन्छ। र यो जुन 12 र 13 श्लोक जुन छ, बस यो श्लोकको अर्थै यही हो कि कृष्ण स्वयं साक्षात पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा हुनुहुन्छ। आउन श्लोक बढौं, एउटा त बढौं। श्लोक नम्बर 14, सर्वमेतद्ऋतं मन्ये
यन्मां वदसि केशव न हि ते भगवन् व्यक्तिं विदुर्देवा न दानवः। हे केशव, यहाँ सम्बोधन अर्जुनलाई, बडो अर्जुनलाई प्रिय लाग्ने शब्द हो यो पनि, हे केशव। अब यो कृष्णको नाम केशव किन भन्दा एउटा सामान्य नाम त यस कारणले हो, कृष्णका जुन केश छन् नि ती घुङ्राइला केश छन्। त्यस कारणले त हाम्रा भजन गाउँछन् भजनीकहरू, तिम्रो घुम्रिएको बाल कृष्ण सांवले मुहार देखी नाच्यो मेरो मन, कृष्ण नाच्यो मेरो मन। घुम्रिएका बाल छन् कृष्णका, घुङ्राइला बाल छन्, यसलाई पनि केशव भनिन्छ। तर वास्तवमा केशव शब्दको अर्थ के हो? म हिजोदेखि केशव शब्दको अर्थको अनुसन्धान गरिरहेको छु, तपाईहरुलाई सजिलो हुन्छ 1 मिनेटमा सुन्नुहोस्। केशवमा 4 वटा अक्षरहरू छन्, क अ। हेर्नुहोस्, हाम्रा जुन वर्णमाला छ, अल्फाबेट जुन हाम्रो छ, त्यो दुईटा कुरो छ, एउटा व्यञ्जन र एउटा स्वर। तपाईहरु इंग्लिश धेरै जान्नुहुन्छ भने इंग्लिशमा पनि तपाईहरुलाई थाहा छ कि यसरी नै हुन्छ। व्यञ्जन हमेशा लङ्गडो हुन्छ, पूर्ण हुँदैन व्यञ्जन। क ख ग घ ङ च छ ज झ यी सबै व्यञ्जनात्मक शब्दहरू, यी सबै लङ्गडा हुन्छन्। यी लङ्गडा शब्दहरू जब स्वरमा गएर मिल्दछन् तब मात्र एउटा अक्षर पूरा हुन्छ। जस्तो क गएर अ मा मिल्यो भने अनि क भनिन्छ, नभए क हुँदैन, क हुन्छ। आधा अक्षर मात्रै हुन्छ व्यञ्जन। र यो केशवमा के छ भन्दा, केशव क पछि गएर इ अ अनि ईस अनि व, यानी 3 वटा शब्द भन्नुहोस् या अक्षरबाट तयार भएको छ केशव शब्द। केशव हाम्रो बडो मिठो मिठो भजनहरुमा भजनहरु गाउनुहुन्छ नि, अच्युतम केशवम राम नारायणम केशवम। कृष्णको अत्यन्त प्रिय नाम हो केशव। क अ ईश अनि व। क जब हामी यो अक्षर एक एकवटा अक्षरको देव विशेषमा नाम हुन्छ। ब्रह्माजीलाई भन्नु पर्दा क भनिन्छ, आधा जुन क छ त्यसको अर्थ हो ब्रह्मा। अकार विष्णु, अकार शब्दले भगवान विष्णुलाई लिइन्छ। ईश भनेको ईश शब्दले भगवान शंकरलाई लिइन्छ। व भनेको बपु यानी शरीर। कृष्णलाई केशव भन्नुको अर्थ के हो भन्दा, ब्रह्मा विष्णु र शंकर एउटै जसका शरीरमा निहित छन् त्यसलाई भनिन्छ केशव। जस्तो हामी त्यो सच्चिदानन्द रूपायमा भन्छौं नि, परमात्मा सर्ग स्थिति र प्रलय। हे कृष्ण, तपाईमा तीनैवटा कुरो छ। सर्ग माने सर्जन गर्ने यानी ब्रह्मा रूप। हामी त्यसै कारणले त गुरुलाई पनि भन्छौं, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर। यही हो, भगवान श्री कृष्णमा ब्रह्मा पनि हुनुहुन्छ, भगवान श्री कृष्णमा विष्णु पनि हुनुहुन्छ, भगवान श्री कृष्णमा शंकर पनि हुनुहुन्छ। त्यसकारणले केशव। फेरि एकपल्ट हेर्नुस्, क ब्रह्मा, अ विष्णु, ईश शंकर, ब माने बपु। क अ ईश जसको शरीरमा निहित छन् उ भयो केशव। हे केशव, अर्जुन भन्दैछन्, हे केशव सर्वम एतत् हरितम मन्ये यन्माम वदसि केशव। यत् माम, माम भनेको मलाई, यत् अर्जुनले भन्दैछन् मलाई तपाईले, यत् जे पनि वदसि भन्नुहुन्छ, वदसि तम वदसि तपाईले भन्नुहुन्छ, एतत् सर्वम यो सबै नै हरितम
मन्ने परम सत्य म मान्दछु। कृष्ण तपाईका कुराप्रति पहिले त कृष्ण अर्जुनले भन्दथे म कन्फ्युज छु भन्दैथे। यसको मतलब म मानु कि नमानु यो कुरालाई। तर आज 10औं अध्यायमा अर्जुनले के भन्दछन्, हे केशव, मलाई तपाईले जुन कुरो आजसम्म अहिलेसम्म म यो हुँ भनेर जुन तपाईले भन्नुभएको छ, एतत् सर्वम 100% टोटल। हामी कति भन्छौँ नि, म 50% सेटिस्फाई छु भन्दैन, म 50% यसमा विश्वास गर्छु, 20% नै। अर्जुनले एतत् सर्वम 100% ऋतम मन्ने, म यसलाई विश्वास मान्दछु, यसलाई सत्य मान्दछु। भगवान, हे प्रभु, ते व्यक्तम, तपाईको प्रकट हुने, व्यक्त हुने, न त देवाः देवताहरू विदुः जान्दछन्, न दानवाः विदुः, न दानवहरूले नै जान्दछन्। तपाईको यो प्रकट हुनु छ नि, यो एउटा वन्डरफुल छ, यो एउटा आश्चर्यजन्य कुरो छ। प्रभु, तपाई यो प्रकट, तपाई कस्तो स्वरूप लिएर प्रकट हुनुहुन्छ र तपाई जो प्रकट हुनुभएको छ, सामान्य हेर्दाखेरि जेलमा, कंसको जेलमा तपाई प्रकट हुनुभयो, देवकीको गर्भबाट प्रकट हुनुभयो, लगभग 12 वर्षसम्म यशोदा र ब्रजनारीहरूलाई अत्यन्त प्रेमले तपाईले प्रेम प्रदान गर्नुभयो। ती गाईहरूमा, बाछाहरूमा अतिशय प्रेम गर्नुभयो। ती ग्वालबालहरूको ढाडमा बसेर उनीहरूलाई कोही बेला घोडा बनाएर हिँड्नुभयो भने कुनै कुनै ग्वालबालले तपाईलाई घोडा बनाएर माथि बसेर ल हिँड कृष्ण भनेर खेलमा तपाईलाई पनि घोडा बनाए। त्यसकारणले तपाई जो जन्मिनुहुन्छ, तपाई को हो भनेर यो जान्न बडा गाह्रो छ। के भन्छन् अर्जुन, न देवाः, न त देवताहरूले जान्दछन्, न दानवाः। अब दानवहरूले त यो दानव किन यहाँ भनियो भन्दा दानवहरू पनि बडा ठुल्ठुला भक्तहरू भए। जस्तो प्रहलादजी महाराज त यस्तो भक्त हुनुहुन्थ्यो, सम्पूर्ण संसारका देवताहरू पनि प्रहलादको चरणमा झुक्दथे। बडा ठुल्ठुला महापुरुष। त्यसकारणले दानवहरूमा पनि बहुत ठुल्ठुला। भागवतमा वृत्रासुरको वीर वाणीलाई श्रवण गर्नुहोस्। वृत्रासुरले के भनेको छ, असुर, तर उसको जुन व्याख्यान छ युद्ध मैदानमा, इन्द्रलाई जुन उनले कुरो भने, आऊ इन्द्र मलाई मार तिमी भनेर मृत्युको सन्निकट अवस्थामा, जबकि वृत्रासुरलाई इन्द्रले मार्नै सक्ने थिएन, तर जब वृत्रासुरले स्वीकार गरे कि मलाई मार भनेर मृत्यु स्वीकार गर्दाखेरि उनले वीर वाणीमा जुन परमात्माको कुरो उनले गरेका छन्, अद्भुत अलौकिक कुरो गरेका छन्। त्यसकारणले दानवहरू पनि बडा ठुल्ठुला, देवताहरूले पनि प्रणाम गर्ने यस्ता दानव राजहरू भएका छन्। त्यसकारणले हे कृष्ण, तपाई जे कुरो मलाई भन्नुहुन्छ, म त्यसलाई सत्य मान्दछु, किनभने मेरो सोच भन्दा परको कुरो छ यो, मेरा तर्कका कसौटी भन्दा परको कुरो। मेरो तर्क सानो छ, तर्क मेरो, तपाई त्यो तर्कको कसौटीबाट पर हुनुहुन्छ। त्यसकारणले म सत्य मान्दछु, ऋतम मन्ने, परम सत्य मान्दछु। र हजुरको प्राकट्य हुनुपर्ने कुरो न त देवताहरूले जान्दछन्, न दानवहरूले जान्दछन्, मतलब कसैले जान्नै सक्दैन। अरू त्यसकारणले रामचरितमानसको एउटा शब्द यहाँ लेखेको रहेछ, सोई जानहि जेहि देहु जनाए, जानत तुम्हें होई जाए। तुम्हारे कृपा तुम्हि रघुनंदन, जानहि भगत उर चंदन। मंगल भवन अमंगल हारे, द्रवहु सुदशरथ
अजिर बिहारी सोई जानै जेहि देहु जनाई। प्रभु हजुरलाई ब्रह्माण्ड निकाया अनन्त कोटि ब्रह्माण्डको मालिक तपाईँ हुनुहुन्छ। त्यस कारणले तपाईँलाई कसले जान्दछ? सोई जानै तुम देहु जनाई, जसलाई तपाईँले सद्बुद्धि दिएर तपाईँको महिमालाई जान्ने योग्य बनाउनुहुन्छ उसले मात्रै तपाईँलाई जान्न सक्दछ। आफ्नो बुद्धिले, आफ्नो तर्कले, आफ्नो शास्त्रको अभ्यासले अहम जानामि कृष्णम, म कृष्णलाई जान्दछु, यो व्यर्थ प्रलाप मात्र हो, कसैले जान्न सक्छ। अरे वेदले दण्डवत प्रणाम गरेर वेद भन्दछन् निगम हामी जान्न सक्दैनौँ प्रभु तपाईँलाई, तपाईँ अलौकिक हुनुहुन्छ। हामी जान्न सक्दैनौँ र नै हामी सखी रूप भएर श्री ब्रजवास गर्नका लागि, वृन्दावन वास गर्नका लागि हामी सखी भएर, वेद ऋचा सखी भएर तपाईँको लीलामा सम्मिलित हुन आएका छौँ। हामी जान्दैनौँ हजुरलाई। जब वेदले यो कुरो भन्दछन् भने हाम्रो तर्कबाजी, हाम्रो बुद्धिले कहाँ जान्न सक्दछ? तुम जान सोई जानै तुम देहु जनाई, जानत तुम ही होइसो। त्यसैले मात्रै जान्न सक्दछ जसलाई तपाईँले बुद्धि प्रदान गर्नुहुन्छ। यो कुरो ठिक छ नि? श्लोक नम्बर 10 यसै अध्यायको ददामि बुद्धि योगम तम येन मामुपयान्ति ते। अर्जुन, जसलाई म बुद्धि योग दिन्छु उसले सब कुरो जान्दछ। त्यसकारणले हाम्रो प्रार्थनामा प्रभुलाई एउटा प्रार्थना गर्ने, प्रभु तिमीलाई म जान्न सकूँ, तिमीसँग म अत्यन्त राधाले गरे झैँ, रुक्मणीले गरे झैँ, मीराले गरे झैँ म पनि तिमीसँग प्रेम गर्न सकूँ। मेरो शरीर त पुरुषको छ, तर हे कृष्ण यस्तो कृपा गर, भले शरीर पुरुष होस् तर मेरो भावना गोपी बनियोस्। जसरी भगवान शंकर गोपी भावले युक्त भएर ब्रजमा आउनुहुन्छ, रासमा प्रवेश गर्नुहुन्छ, त्यसै गरी म यो अत्यन्त मूढ बुद्धि भएको म व्यक्तिलाई मेरो भावना गोपी बनाइदिनुहोस्। मेरो भावनामा गोपी भाव प्रवेश गराइदिनुहोस् र तपाईँको प्रभावलाई म जान्न सकूँ। स्वयमेवात्मनात्मानं वेत्थत्वं पुरुषोत्तम, भूतभावन भूतेश देवदेव जगत्पते। भूतभावन, हे भूतभावन यानी सम्पूर्ण प्राणीहरूलाई संकल्प मात्रले उत्पन्न गर्ने, यसको अर्थ हो भूतभावन। हे भूतभावन, हे भूतेश, सम्पूर्ण प्राणी मात्रका, चाहे ती पशु प्राणीहरू हुन्, चाहे ती दानव राक्षसहरू हुन्, चाहे ती देवताहरू हुन्, मनुष्यहरू हुन्, अखिल ब्रह्माण्डका सम्पूर्ण प्राणी मात्रको ईश्वर माने मालिक तपाईँ नै हुनुहुन्छ। अब हेर्नुहोस्, भूतेश शिवजीका लागि पनि आउँदछ नि। शिवजीका लागि भूतेशको मतलब के हो भन्दा भूत प्रेत पिशाचहरूको जो मालिक हुनुहुन्छ भूतेश। यहाँ जो भूतेश के हो, अनंत कोटि ब्रह्माण्डका जुन प्राणीहरू हुन् उनको ईश्वर माने मालिक हुनुहुन्छ। देवदेव, अब देवदेव भगवान शंकरका लागि पनि शब्द आउँदछ। यसको अर्थ के भयो? भगवान शंकरको अर्थ हो देवानाम देव, देवताहरूका पनि जो देव हुनुहुन्छ भगवान शंकर। त कृष्णका लागि जुन देवदेव शब्द प्रयोग छ यो के हो? देवानाम अपि देव, देवताहरूका पनि देव र देवादिदेव महादेवका पनि जो देव हुनुहुन्छ। यस्तो हे देवदेव, हे जगतपति, जगतपति भगवान विष्णुका लागि पनि शब्द आउँदछ, तर हे जगतपतिका पनि जगतपति प्रभु। पुरुषोत्तम, पुरुषोत्तम शब्द त कृष्णका लागि हो। 15वां अध्याय, यस्माक्षरमतीतोह मक्षरादपिचोत्तम अतोस्मि लोक वेदे च प्रथित पुरुषोत्तम। पुरुषोत्तम नामले प्रथित माने तपाईँ प्रसिद्ध हुनुहुन्छ। त्यसकारणले पुरुषोत्तम, हे पुरुषोत्तम, त्वम तपाईँ स्वयं एव नै, तपाईँ नै स्वयं। बहुत सुन्दर शब्द छ, ध्यान दिनुहोस्। आत्मना आत्मानं वेत्थः, तपाईँ नै आफूले आफूलाई
जान्न सक्नुहुन्छ, अरू कसैले पनि जान्न सक्दैन। यु नो भेरी वेल। तपाईले मात्रै आफूलाई जान्न सक्नुहुन्छ। तपाईले कुनै जीवमाथि कृपा गर्नुभयो भने उसले सायद अलिअलि जान्ला, नभए कसैले तपाईलाई जान्न बहुत गाह्रो छ। म कृष्णलाई जान्दछु, यानी जस्तो समुद्रको एउटा थोपालाई जान्न पनि गाह्रो हुन्छ, त्यसरी कृष्ण। त्यसकारणले यो 15औं श्लोक बडो मिठो श्लोक छ। हे भूत भावन, हे भूतेश, हे देवाधिदेव, हे जगतपति, हे पुरुषोत्तम, त्वं स्वयं एव, तपाईं स्वयं नै आत्मना आत्मानं वेत्ति, आफूले आफूलाई जान्नुहुन्छ, आफूले आफूलाई जान्न सक्नुहुन्छ। अझै 3वटा श्लोक रहेछन् अर्जुनका प्रश्नहरूको। यसकारणले भोलि यो 3वटा श्लोक गरेर अनि भगवान श्री कृष्णका उत्तरहरूलाई समाहित गर्ने कोसिस गरौँला। बस यिनै भावनाको साथमा आजको स्वाध्याय सत्सङ्गलाई यहाँ विश्राम गरिन्छ। कृष्ण कन्हैया लाल